नमस्कार सबैलाई। कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा कक्षा 12 को नयाँ पाठ्यपुस्तक अनुसार कम्पलसरी इङ्ग्लिसको लिटरेचर अन्तर्गत सर्ट स्टोरिजको थर्ड च्याप्टर अ डेभोटेड सनको समरी लिएर आएको छु। अ डेभोटेड सनलाई छोटो कथाको रूपमा प्रस्तुत गरिएको छ। यस कथामा भएका सबै कुराहरूलाई नेपालीमा बुझाउने छु। त्यसैले यो भिडियोले कक्षा 12 को विद्यार्थीहरूलाई धेरै नै मद्दत गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला है त। धेरै ढिला नगरी आउनुहोस् आजको समरीलाई सुरु गरौँ। समरी सुरु गर्नुभन्दा अगाडि पहिले यस कथाको टाइटललाई बुझौँ, किनभने सुरुमा कथाको टाइटललाई राम्रोसँग बुझियो भने बाँकी स्टोरी बुझ्न धेरै गाह्रो हुँदैन। त्यसैले टाइटल रहेको छ अ डेभोटेड सन। यसलाई नेपालीमा भन्नुपर्दा एक समर्पित छोरा भनिन्छ। अब यो कथा लेख्ने लेखकको बारेमा कुरा गरौँ। अ डेभोटेड सन कथाको राइटर एक भारतीय प्रसिद्ध लेखक अनिता देसाई हुनुहुन्छ। उहाँको बारेमा छोटकरीमा कुरा गरौँ। उहाँको पुरा नाम अनिता मजुमदार हो र उहाँको राष्ट्रियता भारतीय रहेको छ। राइटर अनिता देसाईको जन्म सन् 1937 जुन महिनाको 24 तारिक इन्डियाको मसुरीमा भएको थियो। राइटर अनिता देसाईले आफ्नो ब्याचलर डिग्री इन्डियाको युनिभर्सिटी अफ दिल्लीबाट पुरा गर्नुभएको थियो र उहाँले आफ्नो डिग्रीपछि उहाँले कथा र उपन्यासहरू प्रकाशित गर्न सुरु गर्नुभएको थियो। यो कथालाई कसरी प्रस्तुत गरिएको छ भने भारतको गाउँ समाजमा बसोबास गर्ने मध्यम वर्गका मानिसहरूको रहनसहन, उनीहरूको अवस्था र उनीहरूको दैनिक जीवनलाई व्याख्या गरेको हामीले यस कथामा पाउन सक्छौँ। यो कथा मुख्य रूपमा एउटा समर्पित छोरालाई लिएर बनाइएको छ, जसले आफ्नो परिवारको राम्रो भविष्यको लागि राम्रो तरिकाले खाना लाउन पाउन् भनेर आफूले सक्दो उनीहरूको लागि गरेको सेवालाई कथामा प्रस्तुत गरिएको छ। हामीले यो कथा पढिसकेपछि यसबाट थुप्रै पाठहरू सिक्न सक्छौँ, जस्तै आफ्नो परिवारको उज्जवल भविष्यको लागि आफूले गर्ने समर्पित, इच्छा, परिवर्तन, रोजाइ, स्वतन्त्रता, आफ्नो परिवारप्रतिको वफादार, इमान्दार जस्ता कुराहरू हामीले यस कथामा पाउँछौँ। यो कथालाई एकजना डाक्टरको जीवनलाई आधार मानेर कथा बनाइएको छ र त्यो डाक्टरको नाम राकेश हुन्छ। यो कथाको मुख्य पात्र उनै हुन्छ। डाक्टर राकेशको फ्यामिली ब्याकग्राउन्ड गरिब हुन्छ। उसको हजुरबुवा हजुरआमाले तरकारी बेच्ने काम गर्नुहुन्थ्यो र उसको बुवाले मट्टीतेल बेच्ने ठाउँमा लगभग आफ्नो जीवनको 40 वर्ष जति काम गर्नुभएको थियो र उसको आमाले भने घरमै घरायसी कामहरू गर्नुहुन्थ्यो। उसको आमाले आफ्नो धेरैजसो समय आफ्नो परिवारको हेरचाह र भान्साको काम गरेर बिताउने गर्नुहुन्थ्यो। डाक्टर राकेशको बाटोको छेउमै घर थियो। उनीहरूको घर सानो पहेँलो रङको थियो। डाक्टर राकेशको फ्यामिली ब्याकग्राउन्ड गरिब थियो, त्यसैले उसको परिवारको सबै सदस्यहरूले पढेका हुँदैनन्, तर पनि उनीहरूको एउटै सपना के हुन्छ भने आफ्नो छोरा नातिले पढेर ठुलो मान्छे भएको हेर्ने सबैको एउटै इच्छा सपना हुन्छ। कथाको सुरुवात बिहानको पत्रिकाबाट सुरु हुन्छ र त्यो पत्रिका राकेशले समातिरहेको हुन्छ। त्यो दिनको पत्रिकाले राकेश र उसको परिवारमा एक किसिमको छुट्टै खुसी लिएर आउँछ। पत्रिकामा कस्तो किसिमको खुसीको खबर हुन्छ भने राकेशले सबैभन्दा धेरै नम्बर ल्याएर पास गरेको सूचना पत्रिकामा छापिएको हुन्छ र त्यो समाचार थाहा पाएपछि सबैजना खुसीले रमाइरहेका हुन्छन्। राकेशले आफू राम्रो नम्बर ल्याएर पास गरेको थाहा पाएपछि आफ्नो बुवाको खुट्टा ढोकेर आशीर्वाद लिन्छ र आफूले पाएको सफलता आफ्नो बुवालाई सुनाउँछ। उसको यो सफलताले घरको सबै सदस्यमा एक किसिमको छुट्टै खुसीको माहौल छाएको हुन्छ र खुसीले गदगद भएर सबैजना नाच्न थाल्छन् र राकेशले परीक्षामा सबैभन्दा उत्कृष्ट नम्बर ल्याएर पास गरेको खबर उसको छिमेकीहरूले थाहा पाएपछि राकेश र उसको परिवारलाई बधाई दिनको लागि सबै गाउँलेहरू उसको घरमा आउँछन् र सबै मिलेर बधाई दिन्छन्। सबैजना मिलेर राकेशको सफलतालाई चाडपर्व जसरी मानेर उसको सफलतामा रम्न थाल्छन्। त्यसपछि सबैजनाले राकेशलाई राम्रो व्यवहार गर्दै उसले पाएको सफलतालाई अझ हौसला बढाउनको लागि पुरस्कार दिन्छन्। राकेशको सफलताले उनीहरूको परिवारमा खुसीको माहौल छाएको हुन्छ र गाउँमा उनीहरूको इज्जत अझ बढेको हुन्छ र त्यही खुसियालीमा उनीहरूले गाउँका अन्य मानिसहरूलाई हलुवा बाँड्छन्। त्यसपछि राकेशको त्यो सफलताले उनीहरूको छिमेकमा राकेशको जताततै चर्चा बढ्न थाल्छ। राकेशको यो सफलताले उनीहरूको परिवारको मात्र गर्वको कुरा नभएर उनीहरूको छिमेकले समेत त्यसलाई आफ्नो सफलता जसरी गर्व गरेका हुन्छन्। राकेशको परिवार बर्मा जातको हुन्छ र बर्मा परिवारमा राकेश मात्र यस्तो व्यक्ति थियो जसले राम्रो शिक्षा पाएको थियो। उसको सफलतापछि गाउँमा अन्य मान्छेहरूले
राकेशलाई उदाहरणको रूपमा लिएका थिए। छोरा होस् त यस्तो सबै क्षेत्रमा अगाडि छ, पढाइदेखि लिएर अन्य बानी बेहोरा सबै कुरामा अगाडि छ भनेर राकेशको चर्चा गर्ने गर्थे। छिमेकीहरूले राकेश जस्तो अनुशासन छोरा गाउँमा अन्य छोराहरू कसैलाई पनि देखेका थिएनन्। राकेशले पाएको सफलताको सम्पूर्ण श्रेय उसको बुवाले आफ्नो जीवनभर छोराको उज्जवल भविष्यको लागि गरेको सङ्घर्षको मिठो फल थियो। वर्माको परिवार कहिल्यै पनि स्कुल नगए पनि तर उनीहरूले छोराको लागि कडा परिश्रम गरेर राकेशलाई शिक्षित व्यक्ति बनाएका थिए र त्यसको केही समयपछि राकेशले आफ्नो एमडीको लागि थेसिस लेखेको थियो, जसले गर्दा उसको परिवारमा अझ खुसी थपियो। उसले लेखेको थेसिसले गर्दा उसले स्कलरसिप पनि पाउन सफल भएको हुन्छ र अगाडिको पढाइको लागि युएसए पढ्ने राम्रो अवसर उसलाई मिलेको हुन्छ। आफ्नो छोराले युएसएमा स्कलरसिपमा पढ्न पाउनुभन्दा अगाडि उसको बुवाले युएसएलाई अमेरिका पनि भन्छ भनेर कहिले पनि थाहा पाउनु भएको थिएन र त्यसपछि उसको बुवाले परिवारको अन्य सदस्यलाई अमेरिका नभन्न आग्रह गर्नुभयो र अमेरिकाको सट्टामा युएसए भन्नुपर्छ भनेर सबैलाई सिकाउनु भएको थियो। राकेशको बुवाले छोराले स्कलरसिपमा पढ्न पाएको कुरा सबैजनालाई सुनाउनुहुन्छ। छोराले आफ्नो मेडिकल एजुकेसन पढ्नको लागि अमेरिका जाने खबरबारे उसको बुवा एकदमै खुसी देखिनुहुन्छ। गाउँका छिमेकीहरूले पनि उसको बुवालाई बधाई दिन्छन् र छोराको राम्रो पढाइको लागि सबैले शुभकामना दिन्छन् र गाउँको केही छिमेकीहरू राकेशलाई लिएर दुखी थिए, किनभने राकेशको सफलताले उसलाई घमण्ड बनाउँछ र अर्को देशमा पढ्न गएपछि आफ्नो जन्मभूमि बिर्सिन्छ कि भनेर केही छिमेकीहरू राकेशलाई लिएर चिन्तित हुन्छन्। तर राकेशको बुवाले छिमेकीहरूको कुरालाई खासै चासो दिँदैनन्, किनभने आफ्नो छोराको उपलब्धिमा उनी धेरै खुसी देखिन्थे र छोराकै प्रगतिले गर्दा गाउँमा वर्मा परिवारको इज्जत पनि बढेको थियो। राकेशले मेडिकल डिग्री पास गरेपछि उसले आफ्नो धेरैजसो समय अमेरिकामै बितायो। उसले आफ्नो मेडिकल डिग्री सजिलै पुरा गरेर उतै अमेरिकन हस्पिटलमा राम्रो जब गर्ने अवसर पाउँछ। राकेशको मेहनत र उसको कामको प्रशंसाले सबै ठाउँमा चर्चा मिल्ने गर्थ्यो। उसले आफूले पाएको पुरस्कारहरू आफ्नो घरमा पठाउने गर्थ्यो। राकेशले आफ्नो पढाइपछि अमेरिकामै जागिर गरे पनि ऊ आफ्नो परिवारदेखि कहिले टाढा भएन। आफ्नो हरेक पुरस्कार घरमा पठाएर आफ्नो परिवारलाई खुसी दिने गर्थ्यो। राकेशको साथीहरूले समेत राकेशको कामको निकै प्रशंसा गर्ने गर्थे। राकेशलाई अमेरिका निकै मन परे पनि तर उसको लागि पहिलो प्राथमिकता भनेको उसको परिवार थियो। उसले आफ्नो परिवारलाई ज्यादै माया गर्ने गर्थ्यो। त्यही आफ्नो परिवारको मायाले गर्दा ऊ आफ्नो जन्मभूमि आफ्नो घर जान जहिले आतुर हुन्थ्यो। राकेशको इच्छा के थियो भने अमेरिकाबाट राम्रो राम्रो अनुभव र धेरै पैसा कमाएर आफ्नै ठाउँमा गएर त्यही काम गर्ने सोच बनाएको हुन्छ। राकेश आफ्नो घर गइसकेपछि उसको परिवारले राकेश त्यहाँ गएको धेरै खुसी भएनन्, किनभने उनीहरूले आफ्नो छोरा उतै अमेरिकामा सेटल भएको हेर्न चाहन्थे। त्यो गाउँमा अमेरिका जस्तो विकसित र विभिन्न सुविधाहरू हुँदैन। त्यसैले राकेशको परिवारलाई लाग्छ कि यहाँ बसेर भविष्य केही पनि छैन। राकेशले अमेरिकालाई छोडेर आफ्नै गाउँमा काम गर्ने सोच बनाएको कुरा उसको परिवारले थाहा पाएपछि सबैजना आश्चर्य हुन्छन् र राकेशको अर्को निर्णयले उसको परिवार अझ अचम्ममा पर्छन्। राकेशले आफ्नै गाउँको केटीसँग बिहे गर्ने योजना बनाएको हुन्छ र त्यो केटीले पढेको हुँदैन। राकेशले अशिक्षित गाउँको केटीलाई बिहे गर्न लागेकोमा उसको परिवार उसँग धेरै खुसी हुँदैनन्, तर उसको परिवारले राकेशको निर्णयलाई कुनै पनि रोकटोक गर्दैनन्। राकेशको आमाको इच्छा के थियो भने आफ्नो छोरा पढे लेखेको छ, अमेरिकामै उतै सेटल भएर अमेरिकाकै केटीलाई बिहे गर्ला भन्ने उसको आमाको आशा रहेको थियो। तर छोराको फरक सोच थाहा पाएपछि उसको आमा पनि अचम्ममा पर्नुहुन्छ। उसको आमालाई के लागेको थियो भने विदेशमा गएर पढेपछि उतैबाट बिहे गर्छन् भन्ने, तर राकेशले आफ्नै गाउँबाट बिहे गर्ने निर्णय गरेको हुन्छ। राकेशले गाउँकै उसकै परिवारले चिनेकोसँग बिहे गर्छ। उसको श्रीमती एकदमै सुन्दर हुन्छ तर अलि मोटी हुन्छ। उसको श्रीमती अशिक्षित र पुरानो शैलीको महिला हुन्छ। उसको श्रीमतीको स्वभाव शान्त किसिमको हुन्छ। आफ्नो धेरैजसो समय घरको काम गरेर बिताउने गर्थी र परिवारको सदस्यको सेवा गरेर सबैलाई खुसी पार्ने गर्थी। विवाहपछि राकेशले सहरको हस्पिटलमा काम गर्न सुरु गर्छ। अमेरिकाको हस्पिटलभन्दा गाउँको हस्पिटल धेरै नै फरक थियो। त्यहाँको हस्पिटल राम्रो नभए पनि उसले त्यही काम गरेर परिवर्तन ल्याउने सोच बनाएको हुन्छ। त्यही हस्पिटलमा काम गर्दै जाँदा पछि उसलाई प्रमोसन दिन्छ र त्यो हस्पिटलमा उसले डाइरेक्टरको पद पाउँछ। उसको प्रमोसनले उसको परिवारमा खुसी मिल्छ र अर्को खुसीको कुरा के थियो भने राकेशको छोरा भएको थियो। आफ्नो छोरा भएपछि ऊ धेरै खुसी हुन्छ
र जीवनमा सबै कुरा प्राप्त भए झैँ महसुस गर्छ। राकेशले त्यहाँको हस्पिटलमा केही वर्षसम्म काम गर्छ र पछि त्यो हस्पिटलमा काम गर्न छोडेर आफ्नो छुट्टै क्लिनिक खोल्छ। आफ्नै क्लिनिकको माध्यमबाट गाउँको मानिसहरूको सेवामा लागेको हुन्छ। उसको काम र आफ्नो पेसेन्टहरूको सेवाले गर्दा ऊ र उसको क्लिनिकले नाम कमाउन सफल भइरहेको हुन्छ। उसको कडा मेहनतले गर्दा सहरकै धनी डाक्टर बन्न सफल हुन्छ। समय बित्दै जाँदा उसको बुवा धेरै बुढो भइसकेको हुन्छ र उसको बुवाले मट्टितेलको कामबाट आफ्नो 50 वर्षको उमेरमा रिटायर हुन्छ। राकेशले आफ्नो जीवनमा यति धेरै सफलता हासिल गर्दासम्म पनि उसले आफ्नो परिवारलाई कहिले पनि नराम्रो व्यवहार गरेन र आफ्नो सफलताको घमण्ड पनि कहिले गरेन। उसले आफ्नो परिवारको हरेक सदस्यलाई सधैँ सम्मान गर्ने गर्थ्यो। सायद त्यही भएर पनि होला उसको हरेक कामले सफलता प्राप्त गर्ने गर्थ्यो। तर मान्छेको जीवनमा सधैँ खुसी मात्र कहाँ मिल्ने गर्छ र? त्यस्तै राकेशको जीवनमा पनि एक दिन दुःखको घटना घटेको थियो। उसको आमाको मृत्यु हुन्छ। आमाको मृत्युले ऊ र उसको बुवा निकै दुखी हुन्छन्। तर राकेश आमाको मृत्युले त्यति धेरै दुखी देखिँदैन, किनभने आफ्नो आमाको मृत्यु हुनुभन्दा अगाडि नै राकेशले आफ्नो आमालाई उसको प्रगतिले गौरववान गराइसकेको थियो। तर राकेश आफ्नो बुवाको लागि धेरै चिन्तित हुन्छ, किनभने आमाको मृत्युपछि राकेशको बुवा एक्लै हुनुहुन्छ। आफ्नो काम र उसको आफ्नै परिवारको जिम्मेवारले गर्दा बुवालाई हेरचाह गर्नको लागि राकेशसँग समय नभएको भएर आफ्नो बुवाको लागि दुखी भएको थियो। तर पनि उसले आफ्नो बुवालाई एक्लो महसुस हुन नदिन आफ्नो सक्दो प्रयास गर्छ। बुवालाई चाहिएको कुरा सबै दिन्छ। आफ्नो श्रीमतीको मृत्युपछि बर्माको स्वास्थ्य स्थिति बिस्तारै बिग्रिँदै जान्छ। आफ्नो बुवालाई के रोग लागेको छ भनेर राकेशले थाहा पाउन सकिरहेको हुँदैन। बर्मा आफ्नो श्रीमती जीवित हुँदाखेरि एकदमै खुसी अनि मानसिक स्थिति पनि राम्रै थियो। तर श्रीमतीको मृत्युपछि ऊ एक्लै हुँदै गएको थियो। एउटै कुरा धेरै सोचिरहने गर्थ्यो। बिस्तारै बिस्तारै ऊ डिप्रेसनको शिकार बन्दै गएको थियो। त्यसपछिका दिनहरू बर्माको लागि एकदमै कष्ट बन्दै गयो र कामहरू पनि राम्रोसँग नगर्ने, केही काम गर्न लाग्यो कि त्यो काम सफल नहुने, बिस्तारै आफैलाई गुमाइरहेको हुन्छ। र एक दिन राकेशको कान्छो छोराको बर्थडेको दिन घरको अन्य सबैजना बर्माको अवस्था देखेर निकै चिन्तित भएका हुन्छन्। राकेशले आफ्नो बुवाको त्यस्तो अवस्था देखेर त्यो वर्ष छोराको जन्मदिन नमनाउने विचार गर्छ र आफ्नो बुवाको उपचार गर्नतिर लाग्छ। उसले आफ्नो बुवालाई राम्रो उपचार दिन्छ। राकेशले आफ्नो बुवाको सबै हेरचाह एक असल छोरा भएर निस्वार्थ मनले बुवाको सेवा गरिरहेको हुन्छ। उसले आफ्नो बुवालाई कहिले पनि बीचमै छोडेर जाँदैन, जस्तो अवस्थामा पनि बुवाको साथ दिइरहन्छ। राकेशले आफ्नो बुवाको उपचार गर्ने क्रममा बिहानको समयमा उसले आफ्नो बुवालाई पित्तलको गिलासमा चिया दिने गर्थ्यो र चिया सँगसँगै बिहानको समयमा पत्रिकाबाट समाचार पढेर आफ्नो बुवालाई सुनाउने गर्थ्यो। र कहिलेकाहीँ आफ्नो बुवालाई के भन्थ्यो भने हस्पिटलको कोठाबाट बाहिर निस्केर ताजा हावा लिनुपर्छ, सधैँ एउटै कोठाभित्र मात्र बस्नु हुँदैन भनेर बुवालाई भन्ने गर्थ्यो। आफ्नो छोराले गरेको सबै हेरविचार, हस्पिटलको सेवा सुविधा, सबै कुरा राकेशको बुवालाई मन परेको हुन्छ। तर बिरामीले खाने खाना भने उसको बुवालाई मन परेको हुँदैन र सधैँ हस्पिटलका डाक्टरहरूले भनेको खाना खाइरहँदा राकेशको बुवालाई वाक्क लागेर एक दिन उसको बुवाले आफ्नो बुहारीलाई हलुवा सुजी बनाएर ल्याइदिन आग्रह गर्छन्। राम्रो उपचार पाएर पनि राकेशको बुवा दिनदिनै झन् बिरामी हुँदै गएका हुन्छन् र त्यसपछि राकेशलाई के लाग्छ भने धेरै चिल्लो भएको खानाले गर्दा हो कि भनेर आफ्नो बुवालाई हलुवा नखान आग्रह गर्छ र त्यो दिनबाट हलुवा र अन्य चिल्लो पिरो भएको खाना खान बन्द गरिदिन्छ। त्यो दिनबाट राकेशले चिल्लो पिरो खाना बन्द गरेर बोइल गरेको खानालाई बढी प्राथमिकता दिन थाल्छ। राकेशको बुवा बर्माले आफूले मनले चाहेको खाना खान नपाएर आफ्नो छोरासँग रिसाउन थाल्छ, किनभने राकेशले मिठो मिठो चिल्लो पिरो भएको खाना खान बन्द गरिदिएको थियो। राकेशको बुवाले आफ्नो जति पनि समय बचेको छ खुसी साथ रमाएर मिठो मिठो खानेकुरा खाएर बाँच्न चाहन्थे। कहिलेकाहीँ आफ्नो छोरालाई झुक्क्याएर बर्माले आफ्नो नातिको मद्दत लिएर मिठाई खाने गर्नुहुन्थ्यो र नातिले मिठाई ल्याइदिएको सट्टामा केही पैसाहरू दिने गर्नुहुन्थ्यो। आफ्नो बुवाको त्यस्तो क्रियाकलाप देखेर राकेशलाई ज्यादै रिस उठ्छ, किनभने आफ्नो बुवाको त्यस्तो व्यवहारले पछि गएर नातिले पनि त्यस्तै सिक्ने हो कि छोराको बानी बेहोरा बिग्रिने हो कि भनेर राकेश आफ्नो छोराको लागि धेरै चिन्तित हुन्छ। उसको बुवाले आफ्नो छोराको बानी बेहोरा बिगार्यो भन्दै राकेशले आफ्नो बुवालाई आरोप लगाउँछ। राकेशले आफ्नो बुवालाई यस्तो किन गर्नुभयो, आफ्नो स्वास्थ्य त बिगार्नुभयो, आफ्नो नातिलाई पनि बिगार्नुभयो भन्दै बुवालाई भाषण दिइरहेको हुन्छ र उसको बुवाले चुपचाप लागेर छोराको भाषण सुनिरहेको हुन्छ र यही कारणले गर्दा राकेश र उसको बुवाको सम्बन्ध खराब हुँदै गइरहेको हुन्छ। त्यसपछि बिस्तारै राकेशको बुवालाई राकेश र उसको श्रीमतीदेखि रिस उठ्न थाल्छ।
राकेशको बुवाले उसको साथी भाटियालाई के भन्छ भने, आजभोलि मेरो छोराले मलाई राम्रोसँग खान दिँदैन, पहिलाको जसरी माया गर्दैन भनेर सबै कुरा आफ्नो साथीसँग गर्छ। राकेशको बुवाले के भन्छ भने, राकेश र उसको श्रीमतीले मलाई हेला गर्न थालेका छन्, मलाई सधैँ बोइल गरेको खाना दिन्छन्, आफूहरू भने मिठो मिठो खाना मात्र खान्छन् भनेर आफ्नो छोरा बुहारीलाई आरोप लगाउँछ। बर्मा अर्थात् राकेशको बुवाले आफ्नो छोरा एकदमै राम्रो छ भन्ने गर्थ्यो, तर अहिले मलाई अन्याय गर्न थालेको छ भन्न थाल्छ र एक दिन बर्माले आफ्नो छोरा बुहारीकै अगाडि आजभोलि मलाई तिमीहरू दुवैजना मन पर्दैन भनेर भनिदिन्छ। उसले राकेशलाई के भन्छ भने, मलाई मर्न देऊ, अब म तिमीहरूको लागि बोझ बनिसके भनेर मर्नको लागि छोराको लागि भिख माग्दै रुन थाल्छ। राकेशको बुवाले के भन्छ भने, म औषधिको सहायताले मात्र बाँच्न चाहँदैन, मलाई मर्न देऊ भनी बिन्ती गर्छ र आफूले खाने औषधिको बोतललाई फुटाइदिन्छ। तर उसको बुवाले त्यति बिन्ती गर्दा पनि आफ्नो बुवाप्रतिको कर्तव्य राकेशले कहिले पनि बिर्सिँदैन। बाउ छोराको सम्बन्ध दिनदिनै कमजोर बन्दै गएको भएर एक दिन राकेशले एउटा निर्णय लिने विचार गर्छ, कि त आफ्नो बुवाको लागि सधैँ असल छोरा भएर बस्ने, कि त आफ्नो बुवालाई एक्लै मर्न दिने भनेर दुईवटा बाटोमध्ये एउटा रोज्ने निर्णय गर्छ। अन्तमा राकेशले बुवाको हेरचाह गर्ने निर्णय गर्छ। आफ्नो बुवालाई राम्रोसँग ठिक गर्न नसके पनि एउटा असल छोरा भएर बुवाको केयर गर्ने निर्णयमा पुगेको हुन्छ र आफू पनि एउटा डाक्टर भएको नाताले उसलाई राम्रोसँग थाहा थियो कि बिरामी मान्छे त्यहाँ माथि बुढो मान्छेको कसरी हेरचाह गर्नुपर्छ भनेर। उसले आफ्नो बुवालाई झन कमजोर हुन नदिनको लागि सक्दो प्रयास गर्ने गर्थ्यो र सुरुमा राकेशले जुन किसिमको व्यवहार आफ्नो परिवारलाई गर्ने गर्थ्यो आफ्नो बुवाको लागि वफादार भएर अन्त्यसम्म लागिरह्यो। राकेशले आफ्नो बुवाको लागि खानामा रोक लगाए पनि केवल आफ्नो बुवाको स्वास्थ्य राम्रो होस् भनेर मात्र राकेशले त्यस्तो व्यवहार गरेको थियो। त्यसपछि राकेश आफ्नो बुवाको लागि पहिलाको जस्तै व्यवहार गर्न थाल्छ र यतिकैमा यो कथा अन्त्य हुन्छ। यो कथाबाट हामीले के बुझ्नुपर्छ भने, राकेशको परिवारमा घटेको घटना जस्तै हाम्रो घर परिवारमा पनि हुन सक्छ र त्यस्तो समयमा हामीले आफ्नो कर्तव्य आफूभन्दा ठुलो वा सानोलाई गर्नुपर्ने हेरविचार गर्न बिर्सिनु हुँदैन। सबैले सम्मान गरी समान रूपले हेर्नुपर्छ भनेर यस कथाले बुझाउन खोजेको छ र जसरी हाम्रो आमा बुवाले हाम्रो उज्जवल भविष्यको लागि आफ्नो समय, आफ्नो मेहनत समर्पण गर्नुभएको छ, त्यसरी नै उहाँहरूको बुढेसकालमा हामीले उहाँहरूलाई साथ र माया दिनुपर्छ भनी हामीले राकेशले आफ्नो बुवा आमालाई गरेको व्यवहारबाट बुझ्न सक्छौँ। अ डेभोटेड सन कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र आउने दिनहरूमा अझ यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।